है धेरै पटक हामीले सुनेका छौँ परमेश्वर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ स्वर्ग उहाँको सिंहासन हो पृथ्वी उहाँको पाउदान हो अनि कहिले कहिले हामीलाई लाग्दाखेरि एज अ यङ होइन जवानहरूलाई परमेश्वर हाम्रो सम्बन्ध धेरै टाढाको जस्तो लाग्छ तर प्रिय परमेश्वरलाई साथी बनाउनु चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरसँग एकदमै इन्टिमेट सम्बन्ध स्थापना गर्नु योहन्नाको पुस्तक 15:13-15 पदमा प्रभु येशूले भन्नुभयो आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यो भने तिमी मेरा मित्र हौ अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन तर मैले तिमीहरूलाई मित्र भनेको छु किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु वाउ परमेश्वर तपाईँ र मसँग एउटा एज अ फ्रेन्डको रूपमा सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ तपाईँ र मैले नयाँ नियममा हेरौँ भने धेरै समय प्रभु येशु ख्रीष्टसँग चाहिँ मानिसहरूसँग समय बिताएको हामी थाहा पाउँछौँ होइन उहाँ चाहिँ मानिसहरूसँग बालकहरूसँग मानिसहरूले भन्ने गरेका पापीहरूसँग गरिबहरूसँग बिरामीहरूसँग होइन अफकोर्स उहाँ राजाहरूसँग व्यापारीहरूसँग एक्सपर्टहरूसँग होइन नस्टिज मानिसहरू त्यतिखेर चाहिँ धेरै ज्ञानवादमा विश्वास गर्ने मानिसहरूसँग हिपोक्रेट्सहरूसँग पनि इभन र ठुल्ठुला प्रधानता सुरक्षाकर्मीहरूसँग उहाँले समय बिताउनु है किन भन्दाखेरि हि लभ्स पिपल Jesus loves you and me. उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ योहन्ना 3 को स्वरले त्यही भन्छ मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ हराएकाहरूलाई उहाँले खोज्नुहुन्छ जब हामी कष्टमा हुन्छौँ दुःखमा हुन्छौँ आपदविपदमा हुन्छौँ हाम्रो विश्वासमा थुप्रै प्रकारका चुनौतीहरू आउँछन् अब्सट्यागलहरू आउँछन् त्यतिखेर हामीले प्रभुलाई आफ्नो बनाउन सकिराखेका हुँदैनौँ हामीले हाम्रो फेथलाई बचाइराख्न धेरै गाह्रो परिरहेको हुन्छ तर हि स्टिल केयर्स उहाँको हृदय नै हाम्रो वास्ता गर्ने हामीलाई प्रेम गर्ने प्रिय प्रभु हाम्रो साथी हुन चाहनुहुन्छ उहाँले योहन्नाको पुस्तक 15 यही भन्नुभयो अबदेखि उसो म तिमीहरूलाई नोकर भन्दैन तर मैले तिमीहरूलाई मित्र भन्दछु वाउ जिजस इज योर फ्रेन्ड हेर्नुहोस् त मित्रका सबै कुराहरू हामीले मित्रसँग सेयर गर्छौँ कतिपय कुराहरू हामी आमा बाबाहरूलाई सेयर गर्न सकिराखेको हुँदैनौँ चर्च लिडर्सहरूलाई सेयर गर्न सकिराखेको हुँदैनौँ तर हामी मित्रहरूलाई सेयर गरिराखेका हुन्छौँ हामीहरू दुःखमा कष्टमा आपद विपदमा हामी सबैभन्दा पहिला हाम्रा कुराहरू फ्रेन्ड मित्रलाई हामी सेयर गरिराखेका हुन्छौँ जिजस वान्ट्स टु बी योर फ्रेन्ड के तपाईँ एक्सेप्ट गर्न चाहनुहुन्छ यो चाहिँ आशिषको कुरा प्रिय स्वर्ग र पृथ्वीको सृष्टिकर्ता तपाईँ र हाम्रो साथी राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईँ र हाम्रो साथी बन्न चाहनुहुन्छ अल्फा ओमेगा जसले मृत्युलाई जित्नुभयो हि वान्ट्स टु बी योर फ्रेन्ड वाह सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी उहाँ हाम्रो साथी हुनुहुन्छ प्रियहरू यदि तपाईँ अहिले हेरिराख्नु भएको छ लाइभ हेर्दै हुनुहुन्छ नि यो कुरा मसँगै दोहोऱ्याउन सक्नुहुन्छ यसले गर्दा तपाईँलाई आत्मामा बल र शक्ति प्रदान हुन्छ भन्नुहोस् मसँगै ओ जसले लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो उहाँ मेरो साथी हुनुहुन्छ जसले उजाड स्थानमा मन्न जुटाउनु भयो उहाँ मेरो साथी हुनुहुन्छ जसले ओ 5 रोटी र 2 माछाबाट 5,000 बढीलाई खुवाउनु भयो उहाँ मेरो साथी हुनुहुन्छ जसले चट्टानबाट पानी निकाल्नु भयो उहाँ मेरो साथी हुनुहुन्छ जो स्वर्ग उहाँको सिंहासन पृथ्वी उहाँको पाउदान हो उहाँ मेरो साथी हुनुहुन्छ दोहोऱ्याउनुहोस् He is our friend. Jesus is our friend. Hallelujah. यो चाहिँ हाम्रो लागि आशिषको कुरा यस कारणले गर्दाखेरि प्रियहरू प्रभुलाई हामीले टाढाको परदेशी हामीले साथी बनाउँ साथी हुनको निम्ति दुईवटा कुरा चाहिन्छ एउटा कुरा हामीले उसको बारेमा सबै कुरा जान्नुपर्छ मन मिल्नुपर्छ म अघिबाटै रेडी हुनुहुन्छ यदि तपाईँ हामी येशु प्रभुलाई आफ्नो बनाउन चाहनुहुन्छ भने पहिलो कुरा हामीले प्रभुलाई व्यक्तिगत रूपमा एक्सपिरियन्स गर्न सकौँ त्यो गर्नतिर लागौँ गरौँ गर्नुपर्छ र दोस्रो कुरा चाहिँ प्रभुलाई हाम्रो मित्र बनाउने कुरा एकदमै इम्पोर्टेन्ट कुरा जे कुराहरू जब आपत्ति हामी सेयर गरौँ मित्रलाई जस्तै जब हामी सङ्कष्टमा आउँछ हामी सेयर गरौँ हामी खोजी गरौँ हामी मित्रलाई मित्रसँग बस्न होइन रमाउँछौँ हामी सङ्गतिमा हामी बस्न र प्रार्थनामा बाइबल स्टडीमा सेयरिङमा मित्रको बारेमा असल मित्रको बारेमा हामी अरूलाई बताउँछौँ त्यो पनि हाम्रो एउटा मित्र बनाउने एकदमै महत्त्वपूर्ण कुरा हो हालेलुया